सिन्धुपाल्चोक को बारविसे नगरपालिकाले नगर का गोरुपालक कृषकलाई प्रोत्साहन स्वरूप अनुदान वितरण गरेको छ। नगरपालिकाले जनतासँग नगर प्रमुख कार्यक्रम मार्फत कृषकलाई अनुदान दिएको हो। मेसिनलाई भन्दा गोरुहरूलाई प्रोत्साहन गरेकोमा कृषकहरू पनि खुशी देखिएका छन्। हेरौं एक रिपोर्ट। सिन्धुपाल्चोकको बारविसे नगरपालिकाले नगरका गोरुपालक कृषकलाई प्रोत्साहन स्वरूप अनुदान वितरण गरेको छ। नगरपालिकाले जनतासँग नगर प्रमुख कार्यक्रम मार्फत कृषकलाई अनुदान दिएको हो। नगरपालिकाले 776 बढी किसानलाई प्रतिहल 10,000 रुपियाँ अनुदान वितरण गरेको हो। नगरपालिकाले कृषि क्षेत्रलाई अर्ग्यानिक प्रवर्धन गर्ने उद्देश्य स्वरूप गोरुपालक किसानहरूलाई अनुदान दिएको नगर प्रमुख बालकृष्ण बस्नेतले जानकारी दिए। नगरपालिकाले किसानलाई अनुदान मात्र नभएर गोरुको अनिवार्य बिमा सहित अनुदान दिने उनको भनाइ छ। नगरपालिका चाहिँ एउटा खेतीयोग्य जमिन छ, यो भौगोलिक हिसाबले बाढी पहिरो भए तापनि एउटा चाहिँ खेतीयोग्य जमिन छ। यो खेतीयोग्य जमिनहरू चाहिँ आज धेरै मान्छेहरू चाहिँ यहाँबाट चाहिँ मजदुरी गर्नको लागि एउटा चाहिँ खेती किसान गर्नको लागि राजधानी गएका छन्। यहाँनिर प्राप्त मात्रामा चाहिँ हरेक चिजहरू चाहिँ यहाँ गोलीबेडा काउली यहाँनिर चाहिँ खाद्यान्नहरू यहीँ सबै उत्पादन हुन्छ। किन भन्दाखेरि एउटा चिस्यान केन्द्र छैन, यहाँनिर चिस्यान केन्द्र नभएको कारणले गर्दाखेरि अब हामीले चिस्यान केन्द्रको त त्यतिकै व्यवस्था गरेका छौँ। त हामीले चाहिँ यो गोरुको लागि चाहिँ साँच्चै नै विशेष गरेर चाहिँ यी जमिनहरू कुनै बाँझो नरहोस् भनेर आज बारिसे नगरपालिकाले 700 चाहिँ गोरुलाई चाहिँ जुन बिमा पनि गरेका छौँ त्यो हलीको पनि बिमा छ। हली यताउता अब भोलि चाहिँ हलीलाई पनि तलमाथि भयो भने चाहिँ 2,00,000 रुपियाँ हलीको लागि पनि आउँछ। एउटा गोरु मर्दाखेरि 22,000 रुपियाँ पनि इन्सुरेन्सबाट आउँछ। त्यसैले आज बारिसे नगरपालिकाले लगभग 70,00,000 पैसा चाहिँ आज किसानलाई चाहिँ अनुदान दिइरहेको छ। त्यस्तै नगरपालिकाका किसान जितमान तामाङले गाउँमा बस्ने किसानहरूको कतै जागिर नहुने भएकाले गाउँको बारीमा जोत्न पालिकाले प्रोत्साहन गरेकोमा खुसी व्यक्त गरे। नगरपालिकाले दिएको पैसाले गोरु बिरामी हुँदा दबाई मूल्य गर्न र बाली किन्न सजिलो हुने गरेको उनको भनाइ छ। पहिला यो गाउँ छार्ने सिजनमा 20-25,000 अन्त लगाएर जोडिन्थ्यो, अब त्यस्तै दिनको 2,000 अब 40-50,000 कमाइ हुन्थ्यो। अहिले त्यति लाँदैन, कतै कतै घुस जान्छ, अब त्यस्तै गर्छ। महिनामा त्यस्तै 10-15,000 कमाइ हुन्छ आफ्नो काम गरेर। त्यही त हो नि, अब हामी गाउँ पनि किसानहरूको अब त्यही यताउति अरूको जागिर सागिर हुँदैन, त्यही अलिअलि गोरु जोड्ने कमाउने त्यही त्यही घर खर्ची त्यही हुन्छ, बच्चाहरू पढाउने यताउति त्यस्तै हुन्छ। खेती हाम्रो त्यो अब पाखा भित्रमा यसो बिचबिचमा यस्तो फाँट जग्गा छैन, अब एक कमाइ गर्ने हो, धान खेती हुन्छ, अनि हिउँदो बाँझै बस्छ त्यस्तै जस्तो त्यो घर वरिपरि अलिअलि गाउँसम्म सरिन्छ त्यस्तै। अर्का कृषक ललित बहादुर बुढाथोकी र शिवप्रसाद तिमल सिन्हाले मेसिनलाई भन्दा गोरुलाई प्रोत्साहन गरेकोमा खुसी लागेको बताए। गोरु पाल्नेमा 15,000 अनुदान दिएकोमा भोलि पछाडि बिमारी भयो केही भयो भने पनि उसलाई सुरक्षा डाक्टर उपचार गर्नेको सुरक्षा पनि पाउनु चाहियो। र यो गोरुले गर्दाखेरि हामीलाई खेती किसान गर्न मलदेखि सबै कुरो एकदम सुविधा हुने भएकोले गर्दाखेरि ट्र्याक्टरले जोतौँ भन्दाखेरि भने गरेमा मेसिन बिग्रिने बनाउनु पाउनु छैन, मेसिन पाउनु छैन, त्यसको सामान पाउनु छैन। त्यस कारणले गर्दाखेरि हाम्रो पाहाडमै भएको सामान हलो जुवा बनाएर आफैले बनाएर प्रगति गर्न सक्ने क्षमताले गर्दा एकदम सजिलोसितले यो गोरुको पाल्नेको सुरक्षा हामीले गरेको छ। ट्र्याक्टर भनेको के अरे, अब हामीले बर्खामा चाहिँ उ गरिरहेको हुन्छ, अब हल्को मेलो पुर्याउने ठाउँमा अब खेताला खोजिरहेको हुन्छौँ, यताउति हुन्छ होइन। ट्र्याक्टर बिग्रिने बित्तिकै त्यो खेतालाहरू बर्बाद भइगयो होइन त, भोलिको मेलो अड्कलिया हुन्छ, अर्को कामहरू अड्कलिया हुन्छ होइन, अर्को पर्सिको मेलो अर्को गरिरहेको हुन्छ। अनि तपाईँको अब गोरु हो भनेदेखि एउटा छेडी भाँचेला 10 मिनट लाग्ला, अनि छेडी हालौँला, एउटा पाठी हो बिग्रियो भनेदेखि 5 मिनटमा तासेर हालौँला, अनौ भाँचेला, त्यो कुनै फरक परेन। नगरपालिकाले अनुदान स्वरूप 80,00,000 बढी खर्च हुने अनुमान गरेको छ। नगरपालिकाले किसानको अपेक्षा अनुसार प्रोत्साहनका लागि अनुदान दिएको हो। पालिकाले कृषिलाई लक्षित गरी आलु पकेट क्षेत्र, भोटी कुकुर संरक्षण कार्यक्रम, चौरी संरक्षण कार्यक्रम, बाख्रा पालन कार्यक्रम गर्दै आएको छ। पालिकाले 2,50,00,000 बढी रकम कृषिमा छुट्याएको छ। पालिकाको मुख्य पेसा कृषि, माथिल्लो क्षेत्रमा स्याउ, आलु, मकै, गहुँ, टमाटर, अलि तल्लो भेगमा धान खेती पनि हुन्छ।